कल्पनाशील प्रयोगधर्मी पत्रकार हुन् प्रतीक प्रधान। उनी अहिले बाराखरी.com को प्रधान सम्पादक छन्। सुरुमा त प्रतीक इन्जिनियर बन्न चाहन्थे, व्यापारमा पनि हात हाले, तर न इन्जिनियर बन्न सके न व्यापार नै सफल भयो। उनलाई पत्रकारिताले नै चिनायो, पत्रकारिता नै फाप्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरेपछि उनले मोजावाला सम्पादकीय लेखेका थिए, जसले यति चर्चा पायो कि अमेरिकाको न्युयोर्क टाइम्सले समेत कोट गरेर समाचार बनायो। राजाको प्रत्यक्ष शासनको न विरोध न समर्थन, केही गर्न नसक्ने अवस्थामा बिम्बको सहारामा गरिएको व्यङ्ग थियो त्यो। प्रतीक यस्तै नवीन प्रयोगका लागि चिनिन्छन्। दृश्य टिभीले उनै प्रतीकको भिडियो वार्ता लिएर आएको छ, जहाँ उनले आफ्नो जीवन र पत्रकारिताको आरोह अवरोह साटेका छन्। 2024 साल साउन 13 गते भोजपुरको बजारमा जन्मेको, त्यस बेलामा मेरो परिवारलाई हुलाकी खलक भन्थे, जो अहिले पनि चिनिन्छन्। हुलाकी खलकले भोजपुरमा करिब 4 पुस्ता अगाडि काठमाडौँबाटै एउटा राणा जर्नेलको श्रीमती लिएर चाहिँ नि मेरा हजुरबा जिजुबा त्यो बेलामा पुग्नु भएको रहेछ। भोजपुरमा हामीहरू 4 पुस्ता बस्यौँ र मेरो बुवाले चाहिँ 13-14 वर्षको उमेरदेखि नै एसएलसी दिँदै पढाउँदै घर धान्नुपर्ने अवस्था थियो र त्यसैले उहाँ चाहिँ जागिरको खोजीमा काठमाडौँ आउनुभएको थियो। उहाँ 23 सालमा काठमाडौँ आउनुभएपछि मलाई केवल 22 दिनको हुँदाखेरि मेरो आमा कल्पना प्रधान, जानुका देवी पनि भन्छन्, उहाँले मलाई 22 दिनको एउटा बच्चालाई, त्योभन्दा उहाँभन्दा दुईवटा जेठी दिदीहरू पनि हुनुहुन्थ्यो, 3 बच्चालाई लिएर काठमाडौँ आउनुभयो। अलिअलि मैले बुझ्ने हुँदाखेरि चाहिँ उहाँले दुःख जिरो गरेर बानेश्वरमा एउटा सानो घर बनाउनु भएको थियो, जुन चाहिँ यो बानेश्वरको भीमसेन गोला साइडको पक्की इँटाको ढलान गरेको सायद पहिलो घर जस्तो पुरानो, आजभन्दा 50-52 वर्ष त्यो अगाडि बनेको घर हो। अनि मैले त्यस कारणले हिँडेँ यहाँको यो भीमसेन गोला प्राथमिक विद्यालय, त्यो बेला हामीले ढिगुरी भन्थ्यौँ, त्यहाँ म एकैचोटि 3 कक्षा पढेँ। त्यसपछि चाहिँ बानेश्वरको रत्नराजले स्कुल गएँ र 7 कक्षासम्म त्यहाँ पढेँ। त्यसपछि चाहिँ म सिद्धार्थ वनस्थली स्कुलमा गएर मैले 8 कक्षादेखि त्यहाँ चाहिँ नि एसएलसी पनि त्यही स्कुलबाट गरेँ र मैले आइएससी पनि साइन्स पढेर त्यही स्कुलबाट सिद्ध्याएँ। मेरो बुवाको धेरै ठुलो लाइब्रेरी थियो, बुवा आफै साहित्यकार भए हुनाले बुवाको लाइब्रेरीबाट जे जे पुरानो किताबहरू भेटिन्छ त्यस्ता किताबहरू म सधैँ पढ्ने गर्थेँ। बुवा सूचना विभागको डाइरेक्टर हुँदाखेरि चाहिँ घरमा प्रशस्त पत्रिकाहरू आउने, अनि त्यो पत्रिकाहरू पढ्दै जाँदाखेरि मलाई चाहिँ नि अङ्ग्रेजी पत्रिकाहरू, टाइम्स अफ इन्डिया, कार्टुन, त्यस्ता कुराहरूले ध्यान आकर्षित गर्यो। त्यस हिसाबले गर्दाखेरि म चाहिँ नि एउटा पत्रकारको लागि तयार भइसकेको रहेछु। त्रिचन्द्र कलेजबाट बिएससी उत्तीर्ण गर्दाखेरिसम्म म चाहिँ नि इन्जिनियर बन्छु भन्ने धुन थियो र इन्जिनियर बन्ने धेरै कोसिस गरेँ, नम्बर धेरै नआउनाले मैले प्लान अथवा स्कलरसिप पाउन सकिनँ। कसैले चाहिँ मेरो बाबाआमालाई छोरालाई चाहिँ पढाउनलाई त घर चाहिँ ब्याङ्कमा राखेर भए पनि पढाउनु पर्थ्यो, त्यो बेलामा मलाई लाग्छ 5 लाख रुपियाँ जति भयो भने इन्जिनियर बनिन्छ भनेर चाहिँ मेरो बाबाआमासँग त्यो बेलामा 5 लाख रुपियाँ भन्ने थिएन र ब्याङ्कमा घरभित्र राखेर भए पनि पढाउनु पर्छ भन्ने तयारी भयो घरमा। मैले के भने मेरो मम्मीलाई, तपाईँहरूले यत्रो पैसा खर्च गरेर मलाई पढाउनु खोजिरहनु भएको छ, म पढेर त आउँला तर म त्यो पैसा कमाएर तिर्न सक्दिनँ किनभने म भ्रष्टाचार गर्न सक्दिनँ र मेरो तलबले त्यत्रो पैसा तिरिँदैन, तपाईँहरू मलाई यो पढाउने काम नगर्नुहोस्, म जे गर्छु म आफ्नो तरिकाले गर्छु, म आफै म सक्छु, म इन्जिनियर बन्दिनँ किनभने म तपाईँहरूसँग नभएको पैसा र मैले स्कलरसिप नपाएको कारणले म इन्जिनियर बन्दिनँ भनेर मैले भनेपछि, अनि के गर्छस् त भन्दाखेरि मैले चाहिँ व्यापार गर्छु भन्ने सोचेको थिएँ र व्यापारमा अलिअलि साथीभाइसँग हात पनि हालेँ। त्यो बेलामा गार्मेन्ट थियो, गार्मेन्ट इन्डस्ट्री पनि गरियो, ऊन काट्ने चाहिँ एउटा सानो उद्योग जस्तो हामीले खोलेको थियौँ, ऊन काट्नलाई दिन्थ्यौँ, त्यो पनि गरियो, तर सबै व्यापारमा अब धोका भयो, अरूले खाइदिए, साथीभाइ पनि हामी मिल्न सकेनौँ। 24 वर्ष ती म भइसकेको थिएँ, मेरो व्यापारहरू करिब फ्लप भइसकेको थिएँ, तर त्यही बेलामा फेरि घरबाट प्रेसर भएर यसले बिहा गऱ्यो भने यो सुध्रिन्छ किनभने व्यापारमा त फ्लप भइसकेको अवस्थामा यसले बिहा गऱ्यो भने सुध्रिन्छ भनेर होला, अलिक घरबाट प्रेसर भयो। मेरो कलेजदेखिको प्रेमिका थिइन्, उनीसँग मैले विवाह गरेँ, तर विवाह गरेपछि चाहिँ नि मलाई एउटा किसिमको ठुलो पीडा हुन थाल्यो किन 24-25 वर्षको भइसकेको छु, छोरा 25 वर्षमा जन्मिसकेको छ र मेरो कुनै पनि बिजनेस सेट भइरहेको छैन र भएको पैसाहरू पनि धेरैजना मान्छेले खाएर हिँडिसकेको अवस्था थियो। अनि त्यही बेलामा चाहिँ श्याम गोयङ्काले एउटा अङ्ग्रेजी पत्रिका निकाल्दैछन् रे भन्ने सुनेको हुनाले, अनि मैले के भने अङ्ग्रेजीमा मलाई इन्ट्रेस्ट पनि थियो, म राइज नेपाल पनि पढ्थेँ, टाइम्स अफ इन्डिया पनि पढ्थेँ र मलाई कता कता त्यो बेलामा अलिअलि खल्तीमा पैसा भएको बेलामा प्रायः जस्तो हरेक हप्ता जस्तै न्युज किनेर पढ्ने बानी थियो,
निजी किनेर पढ्ने अनि त्यसले गर्दाखेरि मलाई कन्फिडेन्स थियो म अङ्ग्रेजीमा जान्छु भनेर अनि सक्छु होला मैले अङ्ग्रेजी पत्रकारिता गर्न भनेर अनि अङ्ग्रेजी पत्रिकामा काम गर्न भनेर गएको जुन चाहिँ पछि अङ्ग्रेजी र नेपाली दुइटै निक्लियो जुन पछि कान्तिपुर र काठमाडौँ पोस्ट भनेर चर्चित पनि भयो त्यो बेलामा कान्तिपुर पब्लिकेसन चाहिँ राम्रो भएर मलाई सुरुमै हाम्रो तल 5,000 थियो त्यो बेलाको सहसचिव भन्दा धेरै सचिवको बराबर जस्तो भन्ने भावनाले अलिकति कन्फिडेन्स चाहिँ बढेको थियो मैले सोचेको थिएँ मेरो अङ्ग्रेजी भाषा एकदमै राम्रो छ म सकिहाल्छु नि भन्ने सोचेको थिएँ तर काठमाडौँ पोस्ट पुगिसकेपछि मैले लेखेका कुराहरूमा धेरै कुराहरूमा साथीहरूको हाकिमहरूको कमेन्ट त्यो प्रेसर एकदमै बृहत् थियो होइन त्यसले गर्दाखेरि मलाई चाहिँ कता कता म पत्रकार बन्दिनँ म अरू केही नै गर्छु भन्ने मनमा थियो तर म काममा कसरी दत्तचित्त भएर लागेछु भने मैले अरू केही कुरा सोच्दै सोचिनँ पत्रकार चाहिँ बन्दिनँ भन्ने मनमा छ तर मैले अरू कुनै काममा मैले ध्यान दिइनँ म यति धेरै काम गर्थेँ त्यो कामले गर्दाखेरि चाहिँ मेरो भाषा पनि राम्रो भयो लेखाइ चाहिँ मेरो आफै त्यो नि एउटा फ्लेयर चाहिँ पहिलादेखि रहेछ त्यो पनि मलाई थाहा होइन तर म जुनसुकै विषयमा पनि जेमा पनि लेख्न सक्ने चाहिँ रहेछु अनि लेखाइ पनि राम्रो भयो भाषा पनि राम्रो भयो अनि काम पनि मिहिनेत गरेको हुनाले कान्तिपुर पब्लिकेसनले बेस्ट इम्प्लोइ अवार्ड दिन्छु भनेर सुरु गर्दाखेरि काठमाडौँ पोस्टबाट चाहिँ पहिलो वर्ष नि मैले पाएँ दोस्रो वर्ष नि मैले पाएँ संस्थामा पनि मेरो स्यालेरी पनि राम्रो हुँदै गयो पोजिसन पनि बढ्यो र सबै त्यो एउटा रिकग्निसनको कारणले गर्दाखेरि पनि होला र सोसियल रिकग्निसन सम्बन्धमा मेजर जस्तो लाग्छ साबी ठाकुरले एउटा आइएनजिओमा लगाइदिनु भयो त्यो आइएनजिओमा गएर चाहिँ 40,000 रुपियाँ तलब दिन्छु भने 10,000 तलब खाएको काठमाडौँ पोस्टबाट म त्यहाँ चाहिँ नि 40,000 तलब खाने भनेपछि सबैलाई घरमा सुनाएँ अनि अब श्रीमती पनि खुसी भयो सबैजना खुसी भए त्यो मलाई कस्तो फिल भयो रातभरि निन्द्रा लागेन ऊ 40,000 तलब भएपछि त मलाई त कस्तो सजिलो हुन्छ भन्ने मात्रै भयो मलाई भने त्यो एउटा एक हिसाबले उल्लास भनौँ कि अथवा कन्फ्युजन भने कि के भयो एङ्जाइटी भनौँ कि त्यस्तो किसिमको कुरा भयो अनि म भोलिपल्ट जागिर खान पनि गएँ किनभने काठमाडौँ पोस्टको त फ्लेक्सिबल थियो बेलुकातिर गए पनि हुन्थ्यो तर काठमाडौँ पोस्टलाई केही पनि भनेको थिइनँ जागिर खान गएको 2-3 घन्टा 3-4 घन्टा काम गरेपछि त्यहाँ लन्च टाइम हुँदोरहेछ त्यो 3-4 घन्टा काम गरिसकेपछि मलाई कस्तो रियलाइजेसन भयो भने म यो काम गर्न सक्छु र म गर्छु र मलाई मनपर्छ र यो काम यो त मैले गर्ने काम होइन भने जस्तो भयो अनि म सिधै अनि कान्तिपुर पब्लिकेसनको त्यो बेलाको एमडी कैलाश श्रेय र विनोद राज गेवालीका सिधै कोठामा गएँ मैले गएर भने मलाई 40,000 रुपियाँ तलब दिएका छन् के गर्ने भनेर सोध्यो म त खास आधी दिन काम गरेर आइसकेँ तर मलाई मन नलागेर त मासँग कुरा गर्न आएको भने अनि उहाँहरूले त्यसो भए ठिक छ अब हामी 40 त दिन सक्दैनौँ तपाईँको 10-20 बनाइदिन्छौँ भन्नुभयो अब मलाई त्यो 20 भयो भने बरु मलाई पत्रकारिता ठिक लाग्यो त्यसपछि चाहिँ वास्तवमा पत्रकार एकचोटि पत्रकार भइसकेको मान्छे एउटा सामाजिक प्रतिष्ठा कमाइसकेको मान्छे एउटा लेख्ने बानी भएको मान्छे समाजमा कुनै कुरा देखियो भने त्यो लेख्नुपर्छ त्यो बुझाउनुपर्छ अन्त समाजलाई परिवर्तन गर्नुपर्छ त्यो समाजलाई परिवर्तन गर्नलाई चाहिँ तिमी सक्षम छौ तिमीले गर्न सक्छौ भन्ने जुन सोच चाहिँ एउटा पत्रकारमा आउँछ त्यो सोच चाहिँ मेरो डेभलप भएर गयो त्यसपछि के थाहा पाएँ भने फुल ब्राइट स्कलरसिप पाइन्छ पत्रकारिता पढ्न भन्ने थाहा भयो अनि फुल ब्राइट स्कलरसिपमा चाहिँ मास्टर्समा फर्स्ट डिभिजन ल्याएको हुनुपर्छ भन्ने कुरा भयो त्यो बेला मैले बिएससी गरिसकेको थिएँ इकोनोमिक्समा मास्टर्स जोइन गरेको थिएँ अलि अल्छी गरेर पढिरहेको थिएँ पास गर्ने त हो नि भने जस्तो लागेको थियो अनि त्यहाँदेखि फर्स्ट डिभिजन ल्याउनुपर्छ भन्ने सोचेपछि मैले जाँच दिएँ र फर्स्ट डिभिजन पनि भयो 2057 सालको फुलब्राइट स्कलरसिप मैले पाएँ 1958 सालमा जानुपर्ने थियो 1958 सालमा राजदरबार हत्याकाण्ड भयो त्यस बेला दुनियाँ समस्याहरू थियो तथापि म 1958 सालमा अमेरिकाको न्युयोर्क युनिभर्सिटीमा पत्रकारितामा बिजनेस जर्नलिज्म भनेर इकोनोमिक जर्नलिज्म भनेर पढ्न गएँ र मेरो दिमागले सधैँ के भन्यो भने अब फ्रिडमको कुरा लोकतन्त्रको कुरा एउटा चाहिँ नि रुल अफ लको कुरा होइन त्यो हुनुपर्छ त्यो गर्न हामीले सक्छौँ भन्ने कुरा चाहिँ मेरो एकदम स्ट्रङली त्यो बेलाको अमेरिकन प्रोफेसर्सहरूले पनि लगाइदिए सबैले गर्दाखेरि अनि म चाहिँ बिस्तारै पत्रकारै भएँ म अमेरिकाबाट फर्किसकेपछि मभन्दा सिनियर एकजना साथी अखिलेश उपाध्याय उहाँ पनि अमेरिका मभन्दा पहिला जानुभएको थियो अनि अमेरिकाबाट उहाँ मभन्दा 6 महिना पछाडि फर्किनु भयो अनि अखिलेश उपाध्याय र ममा को सम्पादक हुने भन्ने एउटा चाहिँ नि होड चल्यो उमेरले सिनियरिटीले सबै कुराले अखिलेशजी नै मभन्दा सिनियर थिए त्यो बेलामा तर मैले चाहिँ के मेरो चाहिँ के पोइन्ट थियो भने अखिलेशजी चाहिँ अब सम्पादक हुनुभयो भने उहाँले मलाई प्रमोट गर्नुहुन्न अर्को मेरो साथीलाई प्रमोट गर्नुहुन्छ त्यस कारणले म सम्पादकै हुनुपर्छ भन्ने चाहिँ छैन तर म अखिलेशजी हुनुभयो भने म काम गर्दिनँ भन्ने चाहिँ मैले भनिदिएको थिएँ मेरो पब्लिसरहरूलाई तर उहाँहरू सबै उहाँहरूले अब मेरो कामको लागि के को धेरै कुराले गर्दा होला मै नै सम्पादक भएँ म सम्पादक त्यो बेलामा हुनु नहुनुले त खासै फरक परेन तर म सम्पादक भएकोले मलाई के लाग्छ भने त्यसले हामीले एउटा पोलिसी बनाउनको लागि चाहिँ ठुलो मद्दत मिल्यो किनभने
60 साल भइसकेको थियो, राजा ज्ञानेन्द्रको शासन आइसकेको थियो। राजा ज्ञानेन्द्रको शासनकालमा पत्रकारिता कसरी गर्ने भन्ने ठुलो एउटा चुनौतीको अवस्था आयो त्यो बेलामा। र किनभने सेनाहरू नै पठाएर न्युज चाहिँ सबै सेनाले पढेर उनीहरूले चाहिँ हरेक एक एकवटा अक्षर यो किन लेखेको, यो केसमा के छ, टायर छ, यसमा के छ भनेर त्यसरी उनीहरूले एडिट गर्ने, त्यसरी चाहिँ नि एउटा समाचारको सेन्सरसिपको अवस्थामा गुज्रेर आयौँ हामी। तर हामीले त्यही भएर मैले त्यो बेलामा सम्पादक भएको फाइदा भनौँ अथवा खुसी के लाग्छ भने हामीले लड्न पायौँ, हामीले स्ट्यान्ड लिन पायौँ। माघ 19 कदम चालिसकेपछि पहिलो मिटिङमा हामीलाई अरू सिनियर चाहिँ हाम्रो साथीहरूले अथवा सिनियर हाम्रो पुरानो बसहरू सबैले राजाले लिइसकेको छ, शासन लिइसकेको छ, एक हिसाबले सैनिक शासन जस्तो भइसकेको छ। त्यस कारणले राजाको विषयमा केही नराम्रो नलेख्ने, राम्रो कुरा काम गरेको छ भने राम्रो काम लेखिदिने नि त भन्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएको थियो। मैले त्यहाँ त्यो मिटिङमा अब म सम्पादक हामी सम्पादकीय मिटिङ भनौँ, त्यसमा नारायण भागले पनि थिएँ कान्तिपुरका, मैले त्यो मिटिङमा मैले चाहिँ स्पष्ट ढङ्गले के भने भने यदि राजा ज्ञानेन्द्रले हामीलाई हाम्रो प्रकाशकीय स्वतन्त्रता अथवा प्रेस स्वतन्त्रता हामीलाई दिँदैनन् र उनले उनीको राम्रो मात्रै लेख्नुपर्छ भने हामी राम्रो पनि कुनै पनि हालतमा लेख्दैनौँ, समाचार गर्छौँ उनको राम्रो लेख्दैनौँ भनेर उनले चाहिँ नि जुन दिन शासन हत्याए त्यो दिनको चाहिँ नि हामीले पहिलो सम्पादकीय बागमतीको फोहोर पानीको विषयमा लेखिदियौँ, सटायरिक थियो। दोस्रो दिन हामीले चाहिँ मोजा कति थरीका हुन्छन् भनेर मोजाको विषयमा लेख्यौँ। जुन सम्पादकीय मोजाको विषयमा लेखिएको सम्पादकीय चाहिँ राजालाई नेपालको मिडियाले कसरी विरोध गरे, कसरी राजाको एगेन्स्टमा स्ट्यान्ड लिए भन्ने कुरा चाहिँ अमेरिकाको न्युयोर्क टाइम्सले समेत छाप्यो। यस्तो सम्पादकीयले भने सम्पादकीय नै छाप्यो। अनि त्यसपछि चाहिँ बिस्तारै हामीले चाहिँ त्यो खाम इन्भेलोपलाई चाहिँ यसो एक्सप्यान्ड गर्ने भन्छ नि भएको इन्भेलोपलाई कोची कोची, त्यसरी बिस्तारै हाम्रो अधिकारहरू हामीले प्रयोग गर्दै गर्दै गयौँ। अब त्यो बेलामा सम्पादक हुन गाह्रो, जहिले पनि सिडिओले बोलाउने, सिडिओले बोलाएर गफ गराए जस्तो गर्ने। एकचोटिको घटना सुनाउँछु, सायद सुशीलजी हुनुहुन्थ्यो सिडिओ, उहाँले चाहिँ मलाई नारायण बागलेलाई र त्यो बेलामा सायद कैलाश श्रीया नभएर के हो विनोद राज गेवालीलाई सिडिओ कार्यालयमा बोलाएर यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भन्ने दुनियाँ कुरा गर्नुभयो। अनि धम्काउनु भयो, तर्साउनु भयो, बुझाउनु भयो, सम्झाउनु भयो, तपाईँहरू अलिक अगाडि जाँदै हुनुहुन्छ, बढी गर्दै हुनुहुन्छ, राजाको एगेन्स्टमा जाँदै हुनुहुन्छ भनेर। अनि अन्त्यमा चाहिँ ल अब उहाँहरूलाई जान दिनुहोस्, एउटा सही गराएर जान दिनुहोस् न भन्नुभयो त्यो बेला काठमाडौँको सिडिओ साहबले। अनि हामी तिनजनामा एकछिन त सबैजना हक्कन भएको भयो, तर मैले तुरुन्त भने तपाईँले हामीलाई बोलाउनलाई भेट्नलाई भनेर बोलाएको हो, तपाईँले हामीलाई बयान लिन भनेर बोलाएको होइन, तपाईँले बयान लिन भनेर बोलाएको भए हामी त्यही अनुसार तयारी गरेर आउँथ्यौँ। अब भेट्नलाई बोलाएकोमा तपाईँले जति चाहिँ बोल्यौँ त्यसलाई चाहिँ हाम्रो बयान भन्ने ठानेर तपाईँले गर्नु पाउनुहुन्न, हामी सही गर्दैनौँ र हामीले सही नगरे बापत तपाईँहरूले हामीलाई गिरफ्तार गर्नुपर्छ, यहीँ गिरफ्तार गर्नुहोस् भनेर मैले अडान लिइसकेपछि नारायणले पनि विनोद गेवालले पनि अडान लिनुभयो। त्यो अडान लिएपछि उनीहरूको केही पनि लागेन। त्यस बारम्बार सम्पादक भएपछि त्यस्ता कुरा चाहिँ त्यो बेलामा राजाको शासनको पाला कालमा चाहिँ कति किसिमको अडानहरू लिनु पर्थ्यो। त्यो बेलामा अब अहिले शेरबहादुर देवा 5 प्रधानमन्त्री भइसक्नु भयो होइन, त्यो बेलामा 1 मात्रै प्रधानमन्त्री भइस हुनुभएको बेलामा, पछि राजाले चाहिँ नि गिरफ्तार गरेर राखेको बेलामा शेरबहादुर देवालाई जुन बेलामा जेलबाट निकाल्यो त्यो बेलाको चाहिँ नि कुनै पनि कन्फ्रेन्सको समाचार नछाप्नु भन्ने चाहिँ नि दबाब अथवा त्यस्ता धेरै किसिमको दबाबहरू त्यो हामीले झेल्दै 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 लोकतन्त्रको लागि होइन एउटा समाजको लागि गर्नुपर्छ भन्दै भन्दै आयौँ। र त्यो सम्पादक भएकै क्रममा हामीले र राजाको शासन कायमै रहँदाखेरि त्यो बेलामा अन्डरग्राउन्ड पोलिटिक्स गरेको होइन भूमिगत पोलिटिक्स गरेको माओवादी जसले चाहिँ नि अब जन उनीहरूको नाममा जनयुद्ध, हामीले हेर्दाखेरि त विद्रोह नै भन्छौँ, हामी कहिले पनि जनयुद्ध त भनेर रिकग्नाइज गरेको छैनौँ। विद्रोह गरिरहेको चाहिँ नि माओवादीका नेताको अन्तर्वार्ता लिइयो। अब त्यो अन्तर्वार्ता प्रकाशित गर्न हाम्रो लागि एकदमै गाह्रो थियो होइन राजाको शासनकालमा, र त्योभन्दा अगाडि नै हामीलाई विभिन्न किसिमको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले घरमा नबस, सेफ हाउसमा बस, तिमीहरूलाई कुनै पनि बेला मर्न सक्छौ, मारिन सक्छौ, तिमीहरू बेपत्ता हुन सक्छौ भन्ने त्यस्तो तर्क चाहिरहेको बेलामा हामीले गएर उन चाहिँ नि विद्रोही नेताको अन्तर्वार्ता लिएर प्रकाशित गर्थ्यौँ। त्यो प्रकाशित गर्न पनि गाह्रो थियो, अब प्रकाशकहरूलाई पनि त्यो बेला ठुलो दबाब थियो, जसरी हामीलाई पनि एक हिसाबले दबाब दिए तापनि प्रकाशकहरू त्यो छाप्नलाई तयार हुनु नै ठुलो कुरा थियो होइन, हामीले कन्भिन्स गरेर छपायौँ। अनि त्यसरी सम्पादक हुँदाखेरिको पहिलो यङ सम्पादक 36 उमेरमा भएको सम्पादक चाहिँ काठमाडौँ नेपालको प्राइभेट सेक्टरको मिडियाको सबैभन्दा ठुलो त्यो पनि अङ्ग्रेजी दैनिकको सम्पादक भएको बेलामा त्यस्ता किसिमका घटनाहरूले चाहिँ हामीलाई बलियो बनायो।
त्यो घटनाहरूको कारणले गर्दाखेरि यति बलियो हुँदै गयो कि त्यसपछिका घटनाहरू, त्यसपछि हामीले त्यति मात्रै होइन, माओवादी शान्ति प्रक्रियामा आएपछि जुन हिसाबले त्यो बेलामा माओवादीले आफ्नो विरोधीहरूलाई कन्ट्रोल गर्न खोज्ने, आफ्नो मिडिया हाउसेसहरूमा चाहिँ नि बन्द गराउने, हडताल गराउने, अनेक गर्ने, त्यो र सम्पादकहरूलाई एक हिसाबले दबावमा राख्ने त्यो जुन कुराहरू गरे, त्यसको विरुद्ध पनि हामीले एकदम सशक्त ढङ्गले, किनभने त्यो बेलासम्म राजाको शासन थियो, त्यो बेलासम्म त हामीलाई सबैले माओवादी नै भने, तर हामी माओवादी त पक्कै पनि थिएनौँ। र जुन बेला चाहिँ लोकतन्त्र आयो, त्यसपछि लोकतन्त्रको रक्षाको लागि जुन तरिकाले माओवादीहरूसँग पनि हामीले स्ट्यान्ड लिनु पर्यो, त्यो गर्दै आउँदाखेरि चाहिँ मलाई सम्पादकीय अब एउटा जिम्मेवारीको चाहिँ नि ठुलो अनुभव गर्न पाएँ मैले, होइन, र आफूले सोचेका कुराहरू, आफ्ना अडानहरू सबै राख्न पाइयो, र कुनै पनि लेभलमा कहिले पनि हामीले कम्प्रोमाइज गरेनौँ। राजाकै शासनकालमा पनि कुनै कुनै बेलामा राजासँग भेट हुँदाखेरि राजाका सचिवहरूले त्यसपछि फोन गरेर तपाईँलाई त म सरकारबाट केही मन्त्री सन्ति दिने चाहिँ ऊ इच्छा गरिबक्स छु भनेर त्यस्ता कुराहरू गर्दाखेरि कहिले पनि लोभ गरिएन। हाम्रो सहकर्मी साथीहरूलाई कहिले पनि उपेक्षा गरेनौँ। कहिले पनि विज्ञापन आउनको लागि फलानु न्युज गर्नुपर्छ भनेर गरिएन। सायद नारायणको त्यो विषयमा कान्तिपुरको फरक धारणा पनि हुनसक्छ, तर काठमाडौँ पोस्टकोमा चाहिँ मैले कहिले पनि विदेशीले फलानु प्रोजेक्ट दिन्छ त्यस कारणले गर्नुपर्छ, विदेश यो इन्डियालाई अथवा चाहिँ चाइनालाई अथवा अमेरिकालाई खुसी पार्नुपर्छ त्यस कारणले यो गर्नुपर्छ भन्ने त्यस्ता कुनै पनि समाचारहरू न हामीलाई चाहिँ पब्लिसरले दबाब दिए, न हामीले त्यसरी सोचेर गयौँ। त्यस कारणले र पब्लिसरको हितको कुरामा पनि पब्लिसरको हित भनेर पब्लिसरले त्यस्तो कहिले पनि दबाब दिन सकेनन्, दिएनन्। 5 वर्ष म काठमाडौँ पोस्टको सम्पादक भएँ। 5 वर्ष काठमाडौँ पोस्टको सम्पादक हुँदाखेरि ठिक छलफल गर्नु पऱ्यो होला, सम्झाउनु पऱ्यो होला, बुझाउनु पऱ्यो होला, तर मैले कम्प्रोमाइज गर्नु परेन। म 2 वर्ष नागरिकको सम्पादक पनि भएँ। सुशील कोइरालालाई उहाँका म भन्न के गएको थिएँ भने, अलि तपाईँहरू सरकारलाई धेरै सहयोग आएको छ, तपाईँहरूले बाँड्न सक्नु भएन जस्तो तपाईँहरूको सिस्टमले, त्यो चाहिँ म बाँडिदिन्छु, मैले चाहिँ धेरै काम गरिरहेको छु भनेर भन्दाखेरि उहाँले होइन, तपाईँ चाहिँ सब मलाई सहयोग गर्नुहोस्, यस्तो छोडिदिनुहोस्, तपाईँ चाहिँ प्रोफेसनल पत्रकार मलाई सहयोग गर्नुहोस् भनेर उहाँले चाहिँ मलाई प्रेस सल्लाहकार बनाउनु भयो। मलाई त्यो प्रेस सल्लाहकार भन्ने त्यो बेलासम्म अनुभव पनि थिएन। अब म चाहिँ प्रेस सल्लाहकार भन्ने चाहिँ को रूपमा काम गरेर फेरि पुरै सल्लाहकारको रूपमा त्यसै अमेरिकन स्टाइलमा अमेरिकामा त्यस्ता चाहिँ नि प्रेस सेक्रेटरीहरूले अथवा अरूले कसरी काम गर्छन् भन्ने हिसाबले पुरै काम गर्ने मुडमा थिएँ। त्यसपछि त्यही बेलामा संविधान पनि, नेपालको संविधान पनि आउँदै थियो। संविधान आउने क्रममा हाम्रो संविधान कति राम्रो छ भनेर एउटा लेख मैले लेखेँ, त्यसलाई गर्दा सुशील कोइरालालाई गाह्रो भयो। उहाँले बोलाएर संविधान जारी भएको भोलिपल्ट पालाटारा मलाई तपाईँले जस्तो मान्छे, तपाईँ यति राम्रो लेख्नुभयो, यस्तो गर्नुभयो, तर तपाईँले गर्दा मलाई गाह्रो भयो भन्नुभयो उहाँले। अनि मैले सजिलो बनाइदिन्छु, म छोड्छु भने मैले तपाईँलाई म सजिलो बनाएँ। उहाँ आफै पनि एकचोटि चकित हुनुभयो, किनभने मान्छेले पाएको पद छोड्दैन रहेछन्, मलाई त्यो थाहा पनि थिएन वास्तवमा। अनि म छोड्छु भन्ने बित्तिकै उहाँ एउटा हिसाबले छक्क पर्नुभयो र हुन्छ त्यसपछि ठिक छ तर सम्बन्ध रहिरहोस् भन्नुभयो। वास्तवमा मेरो पछिसम्म सम्बन्ध रहिरह्यो, धेरै दिन पनि त्यसपछि बाँच्नु पनि भएन र मलाई एकदमै राम्रो मान्नुहुन्थ्यो। 72 सालकै अन्तिम चाहिँ फागुनतिर पुग्दाखेरि मैले तुरुन्तै एउटा बारखरी.com भन्ने पत्रिका हाम्रो मनमिल्ने साथीहरूसँग, एउटा फेरि पत्रकारहरूकै साथीहरूसँग र सबैको सहयोगमा साथी पत्रकारहरूकै सेयर हुने गरी अनलाइनमा छिरेँ। त्यो अनलाइनमा छिर्नु सँगसँगै फेरि अनलाइनमा छिर्नु सहज पनि थिएन भने, मतलब चलाउनु सहज थिएन, छिर्नु सजिलो थियो होइन, छिरेपछि टिक्न गाह्रो थियो। तर कुनै कारणले सायद मैले पत्रकारितामा मैले गरेको कामको कारणले अथवा मलाई मान्छेले चिनेको कारणले अथवा चाहिँ मेरो साथीहरूको मेहनतको कारणले अथवा जे कारणले होस् हामी टिकेर एउटा राम्रो अनलाइन पत्रिकाको रूपमा स्थापित भइसकेका छौँ। केही ठुला अनलाइन पत्रकारहरू भन्नु पऱ्यो अथवा अनलाइन संस्था भन्नु पऱ्यो भने बारखरीले आफूलाई त्यो ठाउँमा उभिएको छ, त्यो चाहिँ खुसी लाग्छ। पत्रकारितामा त निकै नकारात्मक असर परेको जस्तो मलाई लाग्छ। किन नकारात्मक असर परेको छ भने, मान्छेहरू अब पत्रकार, एउटा राम्रो पत्रकार चाहिँ नि राम्रो मालिक हुन कोसिस गरिरहेको छ। जब पत्रकार चाहिँ नि मालिक हुने कोसिस गर्छ तब के हुन्छ भने, पत्रकारलाई उसले कम्प्रोमाइज गर्नतिर जान्छ। कम्प्रोमाइज मात्रै गरे त हुन्छ, ऊ चाहिँ ब्ल्याकमेलिङ गर्नतिर जान्छ होइन, ऊ चाहिँ धम्काउनतिर जान्छ, उसले कसरी पैसा कमाउने भन्नेतिर जान्छ। त्यस कारणले अहिले जति धेरै पत्रकारिताका इन्स्टिट्युसन खुले तापनि पत्रकार आफैमा चाहिँ एकदम स्वतन्त्र, एकदम बलियो, एकदम चाहिँ निर्वाध चाहिँ काम गर्न सक्ने अवस्था छैन। तथापि धेरै मिडिया हाउस खुलेको फाइदा चाहिँ के देखिरहेको छु मैले भने, मैले कुनै ठाउँमा कम्प्रोमाइज गरेँ भने
मैले कुनै बिजनेस हाउसको कुरा लेखिनँ भने, मैले कुनै नेताको कुरालाई निर्क्यो चाहिँ नि एउटा यसो नजरअन्दाज गरेँ भने, वास्ता नगरेर यस्तो गरेँ भने, सयौँ मिडिया छन् जसले त्यो कुरा गर्छन्। भनेपछि पत्रकारितालाई यस चाहिँ नि त्यो हिसाबले चाहिँ फाइदा भएको छ होइन। तर त्यसो गर्न सक्नेको क्षमता कम हुने कारणले गर्दाखेरि, त्यस्ता जो चाहिँ नि आँट गरेर आउँछन् तिनको चाहिँ प्रभाव कम हुने कारणले गर्दा, जो कम आँट गर्छ, जो चाहिँ नि कम्प्रोमाइज गर्छ, जो सम्झौता गर्छ, उनीहरूले धेरैको सङ्ख्या हुँदाखेरि चाहिँ पत्रकारितालाई असर पर्छ। तर पत्रकारितालाई हामीले अलिकति जिम्मेवार बनाउन सक्यौँ, प्रेस काउन्सिल अलिकति बलियो भएर गयो, र जनताको सोच, जनताले चाहिँ दिमागमा के छ भने, फेसबुकमा अथवा चाहिँ अरू चाहिँ सोसियल साइट्समा जे जे आउँछ, सामाजिक सञ्जालमा आएको कुरा सबै पत्रकारिता भन्ने जे सोच छ त्यो चेन्ज गरेर, राम्रो पत्रकारिता र नराम्रो पत्रकारिता के हो, र मेरो पत्रकारितामा मेरो चाहिँ नि सेलेक्सन के हो, म कस्तो किसिमको पत्रकारिता चाहन्छु भन्ने कुरा पाठकहरूले पनि, हाम्रो उपभोक्ताहरूले पनि, सूचनाका उपभोक्ताहरूले पनि निर्णय गर्दै गयो भने फेरि यो धमिलो पानी सङ्गिन्छ जस्तो लाग्छ मलाई। मैले 30 वर्षको पत्रकारिता गर्दाखेरि मैले पत्रकारितामा ठुलो मिस्टेक के गरेँ कि गरिनँ भन्ने कुराहरू मलाई कहिलेकाहीँ रियलाइज हुन्छ होइन। जस्तो रसेन्द्र भट्टराईको केस नेपाली पत्रकारितामा जहिले पनि एउटा उदाहरणको रूपमा लिइन्छ। रसेन्द्र भट्टराई भन्ने एउटा नेपाली व्यापारी जो स्पेनमा गएर काम गरेर आएको थिएँ, उनी चाहिँ नि सोल्टी होटेलमा बसेर म यस्तो हुँ म उस्तो हुँ भनिरहेका थिएँ। त्यो स्टोरीलाई चाहिँ ठुलो बनाएर छापिए कान्तिपुर पब्लिकेसनले आफ्नो फाइदाको लागि भन्ने, त्यो एउटा चाहिँ हामीलाई ठुलो आरोप लाग्यो। कुनै पनि मान्छेले एउटा स्ट्याचर बनाएर म यस्तो हुँ भनेर दावी गर्छ र दावी गर्न सक्ने पर्याप्त चाहिँ नि जुटाउँछ भने त्यो समाचार लेख्दैमा ठुलो समस्या केही पनि हुँदैन, किनभने हाम्रा नेताहरू सबैले त सधैँ झुटा बोलिरहेका हुन्छन्। उनीहरूको झुटो चाहिँ नि हरेक दिन झुटो छाप्दाखेरि हामीलाई केही नहुने, एउटा मान्छेको लागि चाहिँ नि यत्रो ठुलो इस्यु बनाउनु पर्थेन। तथापि त्यो एउटा विषयले मलाई सधैँ साथीहरूले प्रश्न गर्ने एउटा चाहिँ त्यो रहन्छ, काम गर्दाको साधारण गल्ती चाहिँ हो। अर्को चाहिँ म नागरिक पत्रिकाको सम्पादक हुँदाखेरि आमा घरको एउटा विषयमा एउटा चाहिँ समाचार छापिएको थियो। त्यो आमा घरको विषयमा समाचार छाप्दाखेरि त्यहाँका चाहिँ आएका जति पनि सहयोगहरू छन् ती सबै बजारमा बिक्री हुने, बच्चाहरूलाई सधैँ दुःखी राख्ने, बच्चाहरूलाई चाहिँ भोकै राख्ने, बच्चाहरूलाई गरिबी चाहिँ खान नपाएको जस्तो देखाएर सहयोग माग्ने भन्ने टाइपका केही कुराहरू आएको थिए। त्यो सबै समाचारको बिचमा कतिपय बच्चाहरू चाहिँ विदेशमा गएर ती बच्चाहरूको चाहिँ यौन शोषण समेत भएको छ, र त्यस कारणले त्यो यौन शोषणको बिचमा पनि कारवाहीमा पर्छन् भनेर चाहिँ नि भनेको हिसाबले त्यो समाचार त्यसरी जाँदाखेरि चाहिँ नि एकपल्ट चाहिँ नि वास्तवमा म धेरैले मेरो विरुद्धमा, सम्पादकको विरुद्धमा धेरै चाहिँ विरोधहरू गरेँ, र हामीले त्यसमा माफी पनि माग्नु पर्यो। किनभने यौन दुराचार भन्ने शब्दलाई चाहिँ धेरै मान्छेले, त्यो एउटा समाजसेवीलाई तिमीहरूले यौन दुराचारसम्मको आरोप लगायो भनेको हुनाले, र त्यो कुरा चाहिँ मलाई कहिलेकाहीँ त्यो यौन दुराचार भन्ने शब्द चाहिँ अन्तिमसम्म पनि हामीले छलफल गरेका थियौँ। हुन त रिपोर्टर अरू नै थिए, तर चाहिँ नि रिपोर्टरहरूले कन्फिडेन्स, एकदमै कन्फिडेन्स देखाएको हुनाले त्यो शब्द गएको थियो। अब अहिले चाहिँ नि सोचेर ल्याउँदाखेरि मैले चाहिँ नि यदि मैले पुरै करियरमा एडिटोरियल्ली के चाहिँ त्यत्रो ठुलो मिस्टेक गरेँ भन्दाखेरि त्यस्ता एक दुईवटा समाचार सम्झिन सकिन्छ। मेरो चाहिँ नि कन्फिडेन्स लेभल, मेरो चाहिँ नि अनेस्टी, इन्टिग्रिटी नै मेरो सबैभन्दा ठुलो हतियार हो कि जस्तो लाग्छ। मलाई सन्तुष्टि चाहिँ के भने, हामीले राजा ज्ञानेन्द्र शाहको शासनको पालामा हामीले जुन तरिकाले एउटा अडान लिएर त्यो चाहिँ 15 महिने शासनकाललाई सिद्ध्याउनको लागि जुन काम गऱ्यौँ, र हामीलाई जति नै आरोप लागे पनि पछि माओवादीहरूलाई हामीले लोकतान्त्रिक धारमा ल्याउनको लागि जति मिहिनेत गऱ्यौँ, र उनीहरूले अब चाहिँ शासन सत्ता नै उनीहरूको हातमा जान्छ, अब विद्रोहीहरूले शासन सत्ता गर्नुपर्छ भन्ने कुरा होइन, तिमीहरूलाई चाहिँ लोकतन्त्रमा हामीले ल्याएको हो, तिमीहरूलाई लोकतान्त्रिक हामीले बनाएको हो भनेर हामीले जुन प्रमाणित गर्न सक्यौँ, त्यो कुरा चाहिँ मलाई सन्तुष्टि लाग्छ। र त्यो सन्तुष्टिमा चाहिँ नि सबभन्दा डाक्टर बाबुराम भट्टराईले जुन बेला कम्युनिस्ट पार्टी छोडेर आफ्नै पार्टी बनाउँदाखेरि त्यो पार्टी घोषणा गरिसकेपछि दशरथ रङ्गशालाबाट कार्यक्रम सिद्धिसकेपछि उहाँले मलाई फोन गरेर प्रत्यक्षजी हामी तपाईँहरूकै लाइनमा आयौँ भन्नुभयो, त्यो मलाई बडो सन्तुष्टि लाग्छ। पत्रकार कहिले रिटायर हुनु हुँदैन जस्तो लाग्छ होइन, म त्यस कारणले रिटायर हुने पक्षमा छैन। मेरो सामर्थ्यले भ्याएसम्म, मेरो स्वास्थ्यले दिएसम्म म चाहिँ जति वर्ष बाँच्छु त्यति वर्ष म पत्रकारिताको डेस्कमै म लेखेरै बाँच्न चाहन्छु। साथीभाइहरूसँग पहिलादेखि नै एकदमै राम्रो सम्बन्ध, मलाई चाहिँ मेरो घरमा खाजा खाने पैसा हुन्थ्यो कि आमासँग त्यो खाजा बनाउनेलाई खाजा हुन्थ्यो कि हुँदैन थाहा थिएन, म 3-4 जना साथी ल्याएर मम्मी ल मेरो साथीहरू आएछन् खाजा खुवाउनु पऱ्यो भनिदिने, मेरो साथीहरू मेरो घरमै बस्ने, आइएससी पढ्दाखेरि एसएलसीदेखि आइएससी बिएससी पढाउँ जेलसम्म पनि मेरो साथीहरू मसँग सधैँ नै सँगै हुने,
होइन म चाहिँ जहिले पनि पहिले पनि म ग्रुपमा हिँड्ने मान्छे, मलाई त्यही नै ग्रुपमा साथीहरूसँग सधैँ मन पऱ्यो र मेरो साथीहरू पनि कति लामो भने हामी करिकरी एसएस दिनुभन्दा अगाडिदेखि जस्तो पशुपति जानुपर्छ शनिबार भन्ने हामीलाई सोच लागेको, आजको दिनसम्म पनि हामी पशुपति गइरहेको छौँ भनेपछि पशुपति जान थालेकै 40 वर्षभन्दा बढी भइसक्यो, 40 वर्षदेखि त्यही साथीहरू, त्यही 3-4 जना साथीहरू हामी चाहिँ नि पशुपति पनि जान्छौँ अहिलेसम्म पनि रेगुलर 1 हप्ता 15 दिनमा भेट भएन भने कहाँ छौ के छौ भन्ने कुराहरू हुन्छ। त्यस कारणले साथीभाइमा मेरो चाहिँ नि जोसँग सम्बन्ध छ त्यो सम्बन्ध राम्रो रह्यो। तथापि मैले धेरै साथी चाहिँ किन बनाउन सकिनँ भने म चाहिँ नि धुम्रपान र मद्यपान नगर्ने मान्छे परेँ। अब धुम्रपान र मद्यपान नगर्ने मान्छेको साथ चाहिँ कम हुन्छ, नयाँ नयाँ साथी बनाउँदै हिँड्न सकिँदैन। नयाँ साथी बन्नको लागि कहीँ बसेर अब रक्सी खानु पऱ्यो त्यस्ता खालको काममा चाहिँ म नलाग्ने भए हुनाले धेरै सर्कलमा साथीहरू चाहिँ भएनन्। त जति साथीहरू भए लामो समयसम्म ती साथीहरू कायमै रहे। वास्तवमा मैले लभ म्यारेज गरेँ होइन, म आइएससी सेकेन्ड इयरमा पुग्दाखेरि मेरो अहिलेको श्रीमती फर्स्ट इयरमा थिइन्, त्योभन्दा अगाडि मेरो अर्को लभ थियो उनकै साथीसँग, अर्को केटीसँग मेरो लभ थियो र अर्को केटीसँग वास्तवमा मैले सिरियसली नै सोचेको थिएँ, तर 1 वर्षमा करिकरी हामी चाहिँ नि छुट्यौँ, हामी चाहिँ नि जोडी हुन सकेनौँ। त्यसपछि मेरो श्रीमतीसँग लभ पऱ्यो र उनीसँग बिहा गर्ने क्रममा एउटा रमाइलो कुरा चाहिँ के भयो भने मेरो अर्को एउटा साथीसँग म एकदम क्लोज भएको थिएँ र म यता बिहा गर्ने कुरा पनि भइरहेको थियो, अर्को केटी साथीसँग पनि म क्लोजै थिएँ भने गफसप हुन्थ्यो, अरू त त्यस्तो क्लोजनेस भनेको फिजिकल त्यस्तो केही पनि होइन, तर जुन हामी गफसप हुन्थ्यो उनलाई चाहिँ नि म प्रति चाहिँ एउटा इच्छा अथवा चाहिँ मैले भनेको कुराहरूमा चाहिँ यसले मैसँग मलाई नै मन पराउँछ तर यो गफ दिइरहेको छ जस्तो लागेको रहेछ। अब मैले त साँच्चै नै भनिरहेको थिएँ र मैले एक दिन चाहिँ मेरो श्रीमती लिएर भागी पनि दिएँ, अब हाम्रो त भागी बिहा थियो होइन सुरुमा, अनि जुन दिन घरमा लिएर आएँ 2-4 दिनपछि त्यो दिन चाहिँ फोन गरेर उनले चाहिँ मेरो घरमै फोन गरेर मसँग पुरै रिस पोखिन् र श्रीमतीको दिमागमा चाहिँ कस्तो पऱ्यो नि यो मान्छे कस्तो प्लेबोय रहेछ, त्यो कुरा चाहिँ यतिसँग गढेर बस्यो उनको मनमा कि त्यो अहिलेसम्म गएको छैन। त्यो बाहेक चाहिँ नि मैले वास्तवमा धेरै सम्बन्धहरूमा त्यत्रो समस्याग्रस्त केही पनि देखेको छैन।